गाजीहरु हुनुहुन्छ अनि तपाईको चाहिँ सबै विद्वान व्यक्तिहरु पनि पार्नु भएको छ र मलाई चाहिँ के लाग्छ भने यो द्रौपदी अवशेष भन्ने जुन उपन्यास हाम्रो इलामजीले लेख्नु भएको छ हैन त्यो चाहिँ सारै तपाईको यो हाम्रो ठाउँ कस्तो हो भने कर्णाली अञ्चल हिजोको अवस्थामा त्यो नेपालको राज्यको त्यो तपाईँको चाहिँ एउटा केन्द्रबिन्दु नै हो सिजा सिजा राज्य चाहिँ कस राज्य र आज चाहिँ त्यो चाहिँ अलिकति शिरबिन्दुबाट पुच्छर बिन्दुमा पुगेको अवस्था हो त्यो कर्णालीलाई तपाईँ हामीले बुझ्दाखेरि तपाईँको विशेषतः यो हिमालयलाई बुझ्नुपर्ने आवश्यक हुन्छ हिमालयले तपाईँ के छ भने मातृ क्षेत्रमा बोर्ड छ चिस्टङ पठार अनि तलतिर चाहिँ तपाईँको चाहिँ हिमाल वारी र पारीवादी गर्छौँ हामी हिमाल पारी भोट चिसो पठार हिमाल वारी चाहिँ कृषि उत्पादन हुने होइन सब तपाईँको त्यो जुन जुन ठाउँ छ नि त्यो दुईवटा हिमाल वारी र पारी त्यो नै के भन्ने गरिन्छ भने चडान क्षेत्र र खसान क्षेत्र खस भाषामा भन्ने हो भने चडान क्षेत्रलाई चाहिँ उता हिमाल पारी खसान क्षेत्र चाहिँ हिमाल वारी खसान क्षेत्रमा चाहिँ खाद्यान्न उत्पादन हुने जडान क्षेत्रमा उन र नुन पाउने त्यो दुईटोको बिचमा तपाईँको इकोलोजिकली यो प्याराडक्सिकल हो त्यो विरोधाभास हो चिसो छ यता तातो छ तर त्यो प्याराडक्सिकल रूपमा नलिइकन तपाईँको त्यसले यौगिक रूपमा तपाईँले चाहिँ त्यसलाई समन्वय गरेर एक एक यो एक आपसको तपाईँको परिपूर्तिको रूपमा एउटा चाहिँ फ्युजनको रूपमा अर्थात् तपाईँको एक एक आपसको तपाईँ परिपूरकको रूपमा लिने गरेको छ त्यहाँ जीवनको पद्धति त्यही देख्नुहुन्छ एकदम कम्प्लिकेटेड छ त्यो अहिले हुन हुन त त्यहाँको खसान क्षेत्र र हाम्रो काठमाडौँको बिचमा पनि धेरै ग्याप छ होइन तपाईँ देउताहरू पनि मिल्दैन साइकोलोजी मिल्दैन खस त हार्यो भनिरहेछ अहिले त्यसले सँगै राखिएको छ त्यो सँगै राख्नु हुन्थेन खस भनेको तपाईँको के हो भने अलिक असभ्य जस्तै हो पिछडीपन हो आर्य भनेको सभ्य होइन अनि आर्यले राज्यसत्ता चलाइसकेको हो खसले आज राज्यसत्ता चलाएको होइन मुखै नदेखेको हो अनि खस र आज आर्य चाहिँ के हो भने हजुरको चाहिँ त्यो चाहिँ काँचुली फेरेको नफेरेको शिक्षामा काँचुली फेरेको छ छैन साहित्यमा काँचुली फेरेको छ छैन तपाईँको चाहिँ तपाईँको के भन्छ अर्थतन्त्रमा काँचुली फेरेको छ छैन यी विभिन्न काँचुली फेरेको र नफेरेको बिचको भिन्नता हो त्यो वर्गीय रूपमा पनि त्यसै हो अहिले चाहिँ यो दुईलाई चाहिँ सँगै राखेको छ त्यो ठिकै छ होइन अहिले हामी त्यही त्यही ढङ्गबाट बुझौँ अब त्यो त भयो खसान क्षेत्र जडान क्षेत्र चाहिँ अर्को हो तपाईँको किनभने कल्चर नै अर्को तपाईँको साइकोलोजी नै अर्को होइन तपाईँको चाहिँ अब माथि जडान क्षेत्रमा तपाईँको त्यो चिसो ठाउँ हो होइन प्रकृति र संस्कृति भन्छ नि जसरी प्रकृति छ संस्कृति त्यसले प्रकृति अनुसारको संस्कृति निर्धारण गर्दो रहेछ भन्ने म बुझ्दछु हजुर त्यसैले त्यो जडानमा तपाईँ यो के भन्छ भने हिमाल पा हिमाल वारपरमा हामी चाहिँ बोडे भाषामा च्याङ भनेको चाहिँ हिमाल पारी रोम भनेको हिमाल वारी भन्छ खसान क्षेत्र र जडान क्षेत्र भन्यौँ नि त्यसैले तपाईँको जडान क्षेत्रमा तपाईँको चाहिँ बहुपति विवाह भन्छ नि बहुपति विवाह जडान क्षेत्रमा लागु हुने बहुपन्नी चाहिँ यतातिर हुने ठ्याक्कै उल्टो खसान क्षेत्रमा बहुपन्नी जडान क्षेत्रमा बहुपति अनि अहिले अहिलेको युगमा आउँदाखेरि जब हामी चाहिँ यो उत्पादनको स्वरूप हजुरको चाहिँ जुन बाटर इकोनोमी हो अर्थात् गुजरा अर्थतन्त्र हो अर्थात् कृषिमा आधारित उत्पादनको स्वरूप हो त्यो अवस्थामा उत्तरमा चाहिँ भेडा बाख्रा बढी पाल्ने तपाईँको चाहिँ पशुपालन बढी हुने भएको हुँदाखेरि चिसो ठाउँमा व्यापार धन्दा बढी हुने भएकोले भएकोले चाहिँ त्यहाँ मातृसत्ता थियो त्यहाँ होइन तपाईँको चाहिँ त्यहाँ बहुपति प्रथा थियो म्यान पावरको हिसाबले यतातिर खेती गर्नुपर्ने होइन खेत लगाउनु पर्ने भन्दा बहुपति प्रथा थियो त्यसरी रहेछ अगाडि अनि अब त्यो चाहिँ तपाईँको अलिकति चाहिँ यो अहिले लैङ्गिक हिसाबमा हामीले भन्ने हो भने तपाईँको यो अतिवाद अलिकति लैङ्गिक अतिवाद एउटा चाहिँ मातृसत्ता जहाँ चाहिँ तपाईँको यो के भन्छ पहिला जोइला जानु भन्छ कि जोइ जहाँ छ त्यहाँ मान्छे जाने श्रीमतीले केही नलिइकन र के अरे श्रीमानले केही नलिइकन जोइ बसेको ठाउँमा गएर बस्ने जोइला जानु भनेको थियो अनि त्यसको ठ्याक्कै उल्टो चाहिँ श्रीमानले केही नलिएकन अनि श्रीमानले केही नलिएकन श्रीमती कहाँ जानु चाहिँ जोइला जानु श्रीमतीले केही नलिएकन पहिला जानु पहिला आउनु चाहिँ पहिला जानु अनि अधिकारको हिसाबले पनि त्यहाँ फरक हुने भयो त्यो हिसाबबाट चाहिँ छ र मैले चाहिँ यो दुईवटा कल्चरलाई सँगसँगै जाँदाखेरि अलिकति उहाँ छ म जडानमा तपाईँ विशेष त ध्यान दिन चाहन्छु अनि जडान क्षेत्र चाहिँ तपाईँको हाम्रो
धेरै फरक हो, जडात उत्तरमा पर्छ अनि दक्षिणमा चाहिँ ऊ पर्छ, तैपनि बाटा इकोनोमीबाट हामी टाई अप गरिरहेका छौँ, हामीले दुईवटा तपाईँको चाहिँ एकदम सँगसँगै गइरहेको छ, मिच्दा आउँछौँ है माथिल्लो तपाईँको किनभने अहिले त बजार अर्थतन्त्रमा तपाईँ जहाँ गए पनि होटल छ, तपाईँको चाहिँ अब लसहरू छन् होइन, अगाडि त होटल लसहरू थिएन त्यहाँ, त्यतिखेर चाहिँ हामी कसरी जाने भन्दाखेरि मित लगाएर चाहिँ एक आपसमा अनि अगाडि बढ्ने, जसले जसको मित मित साथीभाइ बढी बनाएको छ ऊ त्यहाँसम्म ऊ जाने होइन, अब जोसँग मित हुँदैनन् अनि तिनीहरूसँग चाहिँ अलिकति चाहिँ धेरै एक्सेसहरू नहुने थियो, त्यो त्यो थियो। र यो हिमाली क्षेत्र तपाईँको कैलास मानसरोवर त्यही क्षेत्रमा पर्ने भएको हुँदाखेरि होइन, अहिले चाहिँ यो कैलास मानसरोवर चाहिँ तपाईँ लिमी लाप्छ भने तपाईँ सुन्नुभएको छ, सबभन्दा बढी पोलियाटे प्र्याक्टिस गर्ने, बहुपति विवाह प्र्याक्टिस गर्ने कडा साथ गर्ने चाहिँ लिमी लिमी भ्यालीमा हो, अनि जहाँ चाहिँ अस्ति अस्ति हामी लिमी लाप्छ लिमी लाप्छ भने तपाईँहरू सुन्नुभएको छ नि, फेसबुकमा देख्नु भएको छ नि, चिनसँग विवाद पऱ्यो भनेर सीमाको हो, त्यो ठाउँबाट तपाईँको चाहिँ आखिर हाम्रो एन्सियन्ट ट्रेड रुट चाहिँ त्यहाँबाट हो, त्यो सिजाका सिजाका राजाहरूले तपाईँको चाहिँ त्यो सिजा सिजाको राज्यसत्ता चलाउँदाखेरि त्यहीँबाट माथि कैलास मानसरोवर जाने बोटमा जाने त्यो गरिन्थ्यो होइन, अनि त्यो चाहिँ सिल्क रुट तपाईँ सभ्यताको हिसाबले भन्ने हो भने चाइनिज सिल्क रुट, चाइनिज टी रुट, टी चाहिँ युनानमा युनान युनान युनानमा तपाईँको यो यो गोडे गोडे चिया छ नि, चक्की चक्की चाहिँ उत्पादन गर्ने लाल, त्यहाँबाट छ तपाईँको छ महिना चाहिँ खिचरमा बोकेर लासा पुर्याउने, त्यहाँबाट छ महिना अर्को बोकेर चाहिँ कैलास मानसरोवर क्षेत्रमा आउने त्यो चिया त्यतिखेरको त्यो टी रुट सिल्क रुट टी रुट, अनि त्यसपछि कर्णालीको तपाईँको चाहिँ यो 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 अहिले हाम्रो बाल के भन्छ हाम्रो यो हाम्रो साहित्यकारहरूले धेरै कुरा लेख जाङजुङ जाङजुङ गर्ने लेख्नु भएको छ, हजुरहरूले थाहा छ नि त्यो जाङजुङ भनेको स्याङसुङ भनेको हो, त्यो स्याङसुङ भनेको कैलास मानसरोवरबाट चारवटा नदी बग्छ हजुरको, कैलास मानसरोवर राक्षस्थल यो तिन गरी गरेर कैलास मण्डल बन्छ, त्यसको दक्षिणपट्टि चाहिँ हाम्रो यो कर्णाली चाहिँ यो नदी बग्छ, त्यसको पश्चिमपट्टि चाहिँ तपाईँको चाहिँ सतलज नदी बग्छ, त्यसको उत्तरपट्टि चाहिँ इन्दुस नदी बग्छ, त्यसको पूर्वपट्टि चाहिँ ब्रह्मपुत्र बग्छ, यो चाहिँ यो त्यो टिबेट पारीबाट तपाईँ हिमाल वारी क्रस गरेर आउने नदीहरू मध्येको सबभन्दा पुरानो नदीहरू हुन् यिनीहरू, र यिनीहरू नै तपाईँको हाम्रो मानव सभ्यताको सिभिलाइजेसनको स्याङजुङ भनेको बोनहरूको सभ्यता हो, त्यो यो पिढी पिढी तपाईँ टेक्सुअल मानव इतिहासमा हजुरको मैले चाहिँ आफैले अनुभूति गरेको के हो भने ओरल ट्रान्समिसन एक ताकाको युग ओरल ट्रान्समिसन हो, त्यसपछिको अर्को कालखण्ड चाहिँ टेक्स्टुअल ट्रान्समिसन हो, अनि लास्टको चाहिँ डिजिटल ट्रान्समिसनमा हामी अहिले प्रवेश गर्दैछौँ नि हो, त्यो चाहिँ हाम्रो कर्णालीमा विशेषतः त्यो स्याङसुङ सभ्यता चाहिँ ओरल ट्रान्समिसनको युग हो, त्यो दादा त्यो पुरानो सभ्यता त्यो त्यो रहेछ, अनि त्यो हो त्यही स्याङसुङ त्यो स्याङसुङलाई पछि चाहिँ तपाईँको टेक्स्टुअल ट्रान्समिसन टुरिज्म आइसकेपछि त्यो सतलज नदीको तिरमा पर्छ, त्यो कर्णाली नदीकै त्यो त्यो मुहानको नजिक पर्छ हो, त्यो त्यसमा चाहिँ हजुरको चाहिँ के गर्यो भने घुगे भन्ने आयो, अनि कर्णालीको सिजाको रा यो अहिले चाहिँ भन्ने गर्छ नि यो नागराज चाहिँ शासन चलाउनलाई चाहिँ घुगेमा पुगेको थियो, घुगे चाहिँ कब्जा गर्यो, अनि त्यसपछि चाहिँ अब खसको व्याख्या अनुसार चाहिँ खसी त्यो माथि गएर चाहिँ त्यो क्याप्चर गरेर यिनीहरू यसरी भएको उत्पत्ति भएको भन्छन्, अनि भोटेहरूको चाहिँ क्रोनोलोजीमा तपाईँको के भन्छ यो निमागुन भन्ने एउटा चाहिँ राजा थियो यो सेन्ट्रल टिबेटमा, निमागुनको दरसन्तान चाहिँ निमागुन चाहिँ उता गयो, अनि निमागुनको दरसन्तानले चाहिँ अनि तपाईँको चाहिँ यहाँ सतलज नदीको तिरमा पुगे भन्ने ठाउँमा शासन गरेर त्यहाँबाट कर्णालीको नागराजहरू उत्पत्ति भयो भन्ने चलन छ, र यो जडान जडानलाई भन्ने दृष्टिकोण एउटा छ, खसानहरूले भन्ने खसानको मान्छेहरूले भन्ने दृष्टिकोण अर्को छ, त्यो दुवै एउटा एउटा बहुतको दुईवटा बाटा हो जस्तो छ, हिमाल वरिपरि अब माथि चाहिँ हजुरको यो सतलज नदीको तिरमा यो प्रमुख ठाउँमा तपाईँको स्याङजुङ भन्ने जुन ठाउँ छ चाङजुङ जाङजुङ भन्ने लेखिएको छ नेपाली साहित्यमा, त्यहाँ चाहिँ तपाईँको चाहिँ ती आमजोनियन किङडम थियो अरे, आमजोनियन किङडम भनेको महिलाहरूको मातृसत्ताको राजधानी थियो अरे त्यहाँ होइन, त्यहाँ चाहिँ तपाईँको अब यही यही पोलियोट्रीको प्र्याक्टिस गर्नु रहेछ, अब यो प्र्याक्टिस चाहिँ हुम्लाभित्र दुई तिनवटा तपाईँ अहिले अहिले आएर यो हिमाल वारी तपाईँको भए पनि चडान क्षेत्रमा हाम्रो यो सिमीकोटदेखि हाम्रो जिल्ला सदरमुकाम हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट सिमीकोटदेखि उत्तरपट्टि हामी चाहिँ को छौँ भने यो दोजामको दुईवटा गाउँ अनि चार गाउँ भार्थावाली हामीहरूले भार्थावाली भन्ने चलन छ खस भाषामा, दुई तिनवटा नाम छ फेरि यो बोटेको एउटा नाम छ खसहरूको अर्को नाम छ, दोजामलाई हामी चाङबा भन्छौँ दुईवटा गाउँ छ, अनि यो हामी चाहिँ चार गाउँ भार्थावाली लिम्बा भन्छौँ सिमीकोटदेखि वरिपरि चार गाउँ भार्थावाली भनिन्छ,
त्यो ले चाहिँ नेपाली भाषामा अनि हामीहरु चाहिँ निन्बा भन्छौं अनि उतापट्टिको चाहिँ तपाईको सानो छ सात वटा गाउँ छ त्यो ले चाहिँ तपाईको चाहिँ साठी खोले भन्छ टुकचुलुङ भन्छौं हामीहरु अनि त्यो पनि माथि गइदियो भने एउटा ग्रुप छ सात थपले भन्छ त्यो ले चाहिँ हामी चाहिँ मिल्जुदुन भन्छौं र माथि तीन वटा गाउँ छ लिमी लाप्चा उपायको ठाउँमा लिम्याल भन्छ त्यो त्यो लिम्याल चाहिँ त्यो दुईटैको लिम्याल नै भन्ने चलन छ हो यो प्रकारको पोलियान्टेड प्र्याक्टिस गर्ने यी गाउँहरू हुन् र यी गाउँमा तपाईँको चाहिँ सबभन्दा अहिलेसम्म कडा नम्बर वानमा चाहिँ लिम्बीको मान्छेले प्र्याक्टिस अहिलेसम्म गरिराखेको छ कतिसम्म भन्दाखेरि लिम्बीको मान्छे त्यहाँको जनाट्यो मान्छे उसको तपाईँको चाहिँ एउटा एउटा छोरा अमेरिकामा छ न्युयोर्कमा अहिले 18 वर्ष भयो त्यहाँ बसेको अनि उसको दाइसँग उसले बिहा गरेका छ बाउजू चाहिँ उसको चाहिँ एकदम बुढी छ कि आमा आमा छोरीको छ ऊ अमेरिकामा गएर पनि अरूसँग लगमा पैसा छैन त्यो बुझ्नु भयो कि अनि उसले के गर्यो भने पछि फर्केर आयो पोषण पराक्ष दुई वर्ष अगाडि फर्केर आएर उसको आमा छोरीको भाउजूले लिएर गएर न्युयोर्क घुमाएर फेरि फर्काइदियो यता हेर्नु त्यतिसम्म साइकोलोजी भरियो छ कि त्यहाँ त्यो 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 यो हाउस होल्ड चाहिँ तपाईँको चाहिँ यो यो के भन्छ हाम्रो चाहिँ यो यो कपिला सिस्टम छ नि त्यसलाई फ्रेगमेन्ट नहोस् भन्ने हिसाबबाट त्यो साइकोलोजिकल्ली तपाईँको त्यो चाहिँ बााउन्ड छ उनीहरू है यति कडा बााउन्ड छ अनि उनीहरू नम्बर वान हो नम्बर टू चाहिँ हाम्रो उसमा हो ठाउँमा हो तर हाम्रो ठाउँमा चाहिँ अलिकति त्यो के भन्ने उभि भइसक्यो अब अलिकति स्कलनमा आइसक्यो अनि अर्को चाहिँ स्कलित भइसकेको चाहिँ त्यो टुकचुलुङ भन्ने ठाउँमा साठी पर्यामा हो र माथि चाहिँ हिल्दुदुमा पनि स्कलित भइसक्यो अब त्यही पनि आधा आधा चाहिँ मान्दैछन् अनि यिनै बहुपति चाहिँ बर्खा चलेको ठाउँ तिनीहरू हुन् हजुर त्यहाँ चाहिँ अब प्रधानमा रूपमा नारीको अधिकार बढी छ होइन अब ल्याउँदाखेरि अब लिमीमा चाहिँ मिक्स छ लिमीमा दुई किसिमको छ एउटा चाहिँ तपाईँको चाहिँ यो उहाँले चाहिँ नेलु नेलु भनेर लेख्नु भएको छ भनेको चाहिँ इलिजिटिभेट चाइल्ड भनेको यो छिमा भनेको यो तपाईँको चाहिँ आफ्नो घरमा नजन्मिकन अर्का घरमा जन्मेको भन्ने जस्तो हुन्छ आमासँग जन्मेको भन्ने हुन्छ होइन एउटा त्यो हो एउटा चाहिँ आफ्नै घरमा बुवाको सन्तान भएर जन्मेको भन्ने हुन्छ त्यहाँ दुईवटा सन्तान छन् उहाँले के तपाईँले पढिसक्नुभयो होला र त्यहाँ फेरि त्यो हाम्रोतिर आइदियो भने अब पोलियान्टी प्र्याक्टिस धेरै पनि हाम्रोतिर नेहरूलाई चाहिँ आपत्ति मान्छ लाज मान्छ नेहरू भन्ने शब्द प्रयोग गर्नै मिल्दैन तर उहाँहरूका वैधानिक रूपमा त्यो मिल त्यो मिल्छ त्यो किन मिल्छ भनेदेखि तपाईँको उता उहाँको लिमीभन्दा अलिकति उतापट्टि ताप्लोकोट भन्ने ठाउँ छ नि नेपाली ताप्लोकोट भन्छ ए बोडे भाषामा पुराङ भन्ने छ हो पुराङ भन्ने ठाउँमा चाहिँ वास्तविक रूपमा मातृशब्द प्रयोग गरेको ठाउँ हो त्यो ईसा सायद भइरहेको है चाइना चाइनाले आएर केही सुधारहरू गरेका छन् नत्र भने त्यहाँ चाहिँ के गर्छ भने तपाईँको तपाईँको छोरी भयो भने घरमा राख्ने छोरा भयो भने अर्का घरमा जाने आवाज जवाब गर्ने अनि अनि छोरी गएको ठाउँमा सन्तान जन्माउने हो त्यहाँ होइन अनि छोरा भएको ठाउँमा सन्तान जन्माउने होइन त्यो हो त्यो त्यो सिस्टम चाहिँ त्यहाँ बढी चल्ने भएको नि त्यो त्यो त्यस्तो छ त्यो चाहिँ त्यही किताबमा उहाँले धेरै स्पष्ट पार्नुभएको छ र यो लैङ्गिक अतिवादी चाहिँ तपाईँको यो उत्पादनको स्वरूप हेरिकन अब कृषि प्रधान हुने ठाउँमा चाहिँ तपाईँको त्यो त्यो हामीले कर्णाली भाषामा कर्णाली के भन्छ कयर गर्नु भन्छ कि कयर गर्नु भनेको विडिङ गर्ने विडिङ है त्यो विड निकाल्ने के त्यो निकाल्नलाई श्रम बढी चाहियो भनेर श्रीमती बढी ल्याउने होइन अब माथितिर व्यापार गर्नु पऱ्यो टाढा जानु पऱ्यो एनिमल हस्बेन्ड्री ट्रेन गर्नु पऱ्यो भनेर श्रीमान बढी हुने त्यो चाहिँ मातृशब्द र पितृशब्द त्यस्तो त्यो त्यो टाइपको भएको मैले चाहिँ देखेँ अब यी दुवै अतिवादी रहेछन् अब अहिलेको चाहिँ अब युगमा पुँजीवाद छ नि पुँजीवाद युग आइसकेपछि क्यापिटलिजम नगदको युग आइसकेपछि अब यो यो लिङ्गको चाहिँ तपाईँ विभेद त्यति चाहिँ हामी चाहिँ बिस्तारै त्यसलाई चाहिँ अब ऊ हुँदै गएको देख्दछौँ होइन अब अमेरिकातिर युरोपतिर विकसित देशमा हुने जुन व्यवहार सिस्टम छ त्यहाँ त्यो न जोइलो जानु हो न पहिलो आउनु हो कि होइन दुवैको बिचमा गर्ने सम्झ्याए खोज्ने अधिकार बराबर खोज्ने त्यो त्यो हिसाबबाट मानव तपाईँको जातिको चाहिँ विवाह पद्धति चाहिँ विकास भएको देखिन्छ मेरो आँखाबाट नारोबाट अब अर्को कुराहरूको यो राज्यसत्ता भन्ने कस्तो हुँदो रहेछ दुईवटा लेयर हुँदो रहेछ राज्यसत्ताको एउटा चाहिँ सफल हुने मान्छेहरू चाहिँ हाम्रो समाज पनि त्यही हो सफल हुनेहरू चाहिँ केन्द्रमा असफल हुनेहरू हरुवाहरू अलिकति होइन असफल भएका मान्छेहरू चाहिँ समाजमा पनि त जहाँ पनि राज्यमा पनि अनि छेउछाउमा पनि भएको हुनाले अनि यो यो तपाईँको मूलधारमा त्यो कोरमा पर्ने मान्छेलाई मूलधारको सभ्यता मान्ने भयो हामीले सभ्य मान्ने भयौँ छेउछाउमा पर्ने चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्छ भने तपाईँको
सीमांत हित वर्ग में पर्ने भो उ है इनफर्मल होने भो फर्मल र इनफर्मल चाहिँ औपचारिक र अनौपचारिक र यो जुन अनौपचारिक जुन जुन एउटा तपाईको ओरल ओरल को रूप में चाहिँ तपाईको जनजीवन को रूप में चाहिँ तपाईको साहित्य जुन तपाईको के भन्छ अब योलाई प्री प्री लिटरेरी उ भन्नु पर्छ हामीले हैन यो के भन्छ साहित्य भन्दा पनि अघिल्लो उ हो यो जेठो साहित्य हो यो ओरल ट्रान्समिसन हो अब त्यो चाहिँ लोक व्यवहारमा चाहिँ तपाईको जीवित रहेको कुरा हो त्यसलाई चाहिँ किताबै छैन साहित्य कुरै आजसम्म लेखेकै छैन कसैले त्यसमा हाम्रो निलमजीले जुन कलम चलाउनु भएको छ र बाहिरी रूपमा चाहिँ तपाईँले प्रचारमा ल्याउनु भएको छ म चाहिँ त्यसको लागि धन्यवाद दिन चाहन्छु।